कार्तिक शुक्ल एकादशी अर्थात हरिबोधिनी एकादशी घर घरमा तुलसीको पूजा र विवाह गरी मनाइएको छ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको हरिबोधिनी एकादशीमा विवाह गरिदिने धार्मिक चलन रहेको छ। असार शुक्ल एकादशीका दिन घरको मोठमा रोपी पूजा सुरु गरिएको तुलसीको विवाह दामोदरसँग गरिदिने प्रचलन छ। तुलसीको मठमा विधिपूर्वक पूजा सहित हवन गरेपछि चतुर्मास व्रत समाप्त हुने शास्त्रीय वचन रहेको छ। हरिबोधिनी एकादशीका दिन देशभरका नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। हरिबोधिनी एकादशीलाई वर्षभरिका एकादशीहरूमा सबैभन्दा महत्वपूर्ण मानिन्छ। हरिशयनी एकादशीका दिन क्षीरसागरमा शयन गरेका भगवान विष्णु हरिबोधिनी एकादशीका दिन उठ्ने धार्मिक विश्वास पनि छ। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीका दिनसम्म चार महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्दछन्। भगवान विष्णु शयन गर्ने भएकाले बितेका चार महिनामा विवाह व्रत बन्ध जस्ता मांगलिक कार्य गर्न नहुने मान्यता छ। हरिबोधिनी एकादशीका दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र यसै प्रार्थनाको प्रभावले निन्द्राबाट बिउजिएको धार्मिक कथन छ। तुलसी विष्णु प्रिय भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको बताइन्छ। यस दिन अन्न खान नहुने भएकाले सखरखण्ड पिँडालु र बन्थरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ।